मणिचुर दह जाउँ भनेको टाढा टाढा रहेछ टाढा। दिदी यहाँतिर जग्गा कसरी यहाँतिर जग्गा कसरी छ जग्गा आनाको? जग्गा के जग्गा जमिनको भाउ कसरी छ यहाँतिर जग्गा के जग्गा? अँ 5-6 लाख ठिक रहेछ बस्नलाई। 5-6 लाखमा आउँछ आनाको? 6-7 लाखमा आउँछ? गुठीको जग्गा पो यिनीहरूले ल है हामी मणिचुर डाँडा दह जाँदैछु। कता हो हामी त गागल फेरि भने ठाउँ आइपुगे। गुठीको जग्गा भन्नु त के भने यहाँनिर गुठीको रे यार। हाम्रो बाटो गागल फेरि टाढो है। मणिचुर दह जाने भएन यति टाढो रहेछ नि केटो। तिमी भिडियो बनाउन, तिमी पनि भिडियो बनाउ त, ट्याक्क भिडियो बनाउन। मणिचुर दह त टाढा छ भन्छन्। गागल फेरि डाँडामा आइसक्यो हामी है। आमामा यार कति डाँडामा आइसक्यो है। मणिचुर दह जान लाग्यो। बाटो ठाउँमा राम्रै छ, ठाउँमा पछि ढुङ्गा गगर गुर छ। हामी यो साँखोबाट आएको है, साँखोबाट आएको मणिचुर दह जाँदैछु। भने यही हो साँखो हो। यो तल यो होइन, तल के हामी तलबाट आएको हो। हामी साँखो कटेर पनि कहाँ आइसक्यो अहिले। हामी साँखो कटेर कहाँ आएन त। साँखो तल नि के आयो गागल इको भिलेज एउटा। माने के में हो यार क्या डाँडा। ओहो कता हो यहाँ? गागल फेरि कता हो यार? साइन बोर्ड भइदियो नि हुन्थ्यो नि। छैन केही राखेको छैन। कता हो अब है? हामी हरायौँ कुन बाटो रहेछ? कोही मान्छे पनि छैन यार है। यतै होला यार, यतै होला के? डाँडा कटेर भन्थ्यो यतै होला। वन यता हो कि ऊ डाँडातिर हो कि? माथि जाउँ कि सोधौँ है ऊ त्यहाँ माथि गएर। पेट्रोलको सखा भन्ने भयो है।
मान्छे नि छैन यार, खै त घरै छैन। ए ल घर आयो। होटल हो, यो त होटलै छ। अनि यता त होइन लामालाई ऊ पर दिनु छोडौ न त। दिदी यतै हो मणिचुट दह भन्ने माथि हो। हस् थ्याङ्क यू। यतै हो रहेछ हामी। ओहो कच्ची रहेछ बाटो है केटो, बाटो त कच्ची रहेछ हेर न। अरे कच्ची है। पक्कै यता साँखोबाट आएको यस्तो रहेछ बाटो। हेर्नु त साँखोबाट आउँदाखेरि यस्तो छ। लगभग कति हामी सामखुसीबाट 30 किलोमिटर हिँडिसके। यस्तो बाटो रहेछ हेर्नुहोस्। पुरै गाउँको बाटो। यता जग्गा किनेर ठिक होला यार। जम्मा कति रे 7, 8, 10 भन्नु थाल्यो भन्छ है आनाको। काठमाडौँ त हो नि जग्गा किनेर हुन्थ्यो है। किन्न पाएँ हुने पैसा छैन। तिमीसँग छ त पैसा? बैगमा वाउ काठमाडौँ हेर न। काठमाडौँ त डेन्जर रहेछ यार। टाढो है। पुल होइन अब यहाँ। ओह माइ गड बाटो त अझ पानी परेको छैन यार। पानी परे चाहिँ कस्तो होला है। माथि होला नि हेर बाटो माथि हो है। वाह बाइक कुदाउने ठाउँ छैन यार। एकमा हो, एकमा नि गाह्रो छ बाटो। तिमी फुत्त तल झर्ला है केटो। यस्तै बाटो छ त नि। हामी सामखुसीबाट मणिचुट दह जाँदैछु। बाटो चाहिँ खतरा। ल यो के हो? यतै होला नयाँ बाटो रहेछ। यो त होइन होला है। यतै होला है। जाँदैछु। बाटो त अप्ठ्यारो रहेछ। गल्टाङ गुल्टुङ यतै त हो नि। बाटो बढाउँदै रहेछ। गल्टाङ गुल्टुङ मणिचुट दह जाँदैछु। बाटो धेरै अप्ठ्यारो। यो माथि हो त के हो है? ल हेर के आयो यार। होइन क्या ए त्यहाँबाट यता आउने थियो नि। अघिबाट यता आउने थियो कि त्यहाँ आउने छ है। ओहो कुदाउने बाटो रहेछ। हाम्रो 220ले काम गरेन। बाटो चाहिँ बन्दै रहेछ। ओ माई गड काम अब झर्न आयो आउँदा त्यहाँ बाटो बिचमा तिमी झर्नु पर्ने होला यार। नझर
धर धर ताते भाइ तातेपछि यसरी पिकअप आउँदैन फेरि है ताते चाहिँ पिकअप आउँदैन अनि यता जानुपर्ने केटो के छ म त फसेँ नि खाल्नु परेछ कि कता उता सजिलोबाट हाल्छ यार तर यहाँ किन फस्यो यार यति त गइहाल्छ नि यार जान्छ है गाह्रो उल्लो उल्लो कसरी बस्यो तिमी बाइक लड्छ तिमीले अब कसरी बसेको ताप्दै छैन एकछिन त कहाँ ताते खाएर